मंगोल नेशनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङज्यूको आज 86औं जन्मोत्सव सभाका सभाध्यक्ष महोदय, अतिथि साथीहरू, झापा जिल्ला सभाका साथीहरू, मेची नगरसभाका साथीहरू लगायत वडा सभाका मंगोल योद्धा साथीहरूमा स्वीकारोस् मेरो सर्वप्रथम जय मंगोल। यसपालि आज भन्दा ठिक 10 दिन अगाडि ज्वरोले असाध्यै सतायो। मलाई मात्र होइन, म लगायत मसँग बस्नुहुने लासिम भाइ, मसँगै बस्नुहुने सँगसँगै बस्ने हामी शान्तिलाल दिमालजी, हामी एकैचोटि ओछ्यान परेका थियौँ। केही साथीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ। र 10 दिन जति चाहिँ निकै गाह्रो पार्यो, इन्तु नचिन्तु बनायो। ती 10 दिन मध्ये पनि एक रात चाहिँ नाक पनि दुईटै नाक बन्द टालिएको, कान पनि बन्द, आँखा पनि उघानै नहुने, आँखाले पनि टाउको पनि फुट्ला जस्तो भएको थियो। मलाई त आजै अन्तिम दिन रहेछ कि क्या जस्तो पनि लागेको थियो त्यो दिन, त्यो रात। तर एउटा होइन, हिम्मतका साथ च्यालेन्ज हो, यो चुनौती हो, यसलाई स्वीकारेर जानुपर्छ, यसलाई चाहिँ जितेर जानुपर्छ भन्ने हिसाब किताबले सहेर बस्दाखेरि एक प्रकारको चेतनामा के आयो भने, अन्तर्चेतनाबाट के सन्देश आयो भने मलाई, अब नाकले सास फेर्न नसक्ने हो भने, नाकले सास फेर्नु मिलेको छैन भने मुखले सास फेर, मुखले नै सास ल्याऊ भन्ने खालको चेतना, अन्तर्चेतनाले मलाई मेसेज दियो। राति अनि मैले मुखैले सास फेरेँ, मुखैले सास लिएँ, मुखैले सास फेरेँ। त भोलिपल्ट चाहिँ बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि चाहिँ अलि विषय हुँदै आयो। यस कारणले यो मंगोल नेशनल अर्गनाइजेसनले जुन एउटा मंगोल दर्शनको निमित्त अगाडि बढिरहेको छ, यसलाई अगाडि बढाएर लगिरहेको छ, यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो नौलो दर्शन हो, यो नयाँ दर्शन हो। यस कारणले झट्ट बुझ्न सकिँदैन। डाक्टर गोपाल गुरुङज्यूका समकालीन साथीहरूले चाहिँ बुझेनन्, ठोकुवाको साथ भन्छु म। तर उहाँ पछिका दोस्रो पुस्ताका हामीले कुरा बुझ्यौँ, उहाँको कुरा बुझ्यौँ। तर कुरा बुझेर मात्रै हुँदैन रहेछ, यो त भनाएर गराइ मिल्नुपर्ने रहेछ, त व्यवहारमा पनि उतार्नु पर्ने रहेछ। हामी अहिन्दू मूलवासी मङ्गोल त भन्यौँ मुखले, तर अहिन्दू पनि हुनुपर्ने रहेछ। हिन्दूको संस्कार संस्कृति चाडपर्व सबै त्याग्नुपर्ने रहेछ। र मूलवासी भनिसकेपछि मूलवासीले गर्नुपर्ने काम कर्तव्य के हुन्, पालना गर्नुपर्ने कुराहरू के हुन्, त्यो पनि पालना गर्नुपर्ने रहेछ। त्यो आदिवासी जनजातिले गरे जस्तै गर्न थाल्यो भने त मूलवासी भनेर मुखले भनेकोले त पुग्दैन, ठ्याक्कै मिल्दैन, भनेर गराए त मिल्दैन। अब तपाईँहरूलाई तेस्रो पुस्ताका तपाईँ नेता कार्यकर्ताहरूलाई चाहिँ सजिलो हुन्छ यो कुरो बुझ्न, किनकि दोस्रो पुस्ताका नेताहरूले केही मात्रामा भए पनि व्यवहारमा उतारेर देखाएका छन्, देखाउन सफल भएको छ। त्यसैलाई देखेर, त्यसैलाई सिको गरेर तेस्रो पुस्ताका मंगोल नेता कार्यकर्ताहरूलाई चाहिँ सजिलो हुन्छ, अब सजिलो हुन्छ। र उहाँको जन्म 27 होइन, जुलाई 27
1935 में भयो र एकपटक उहाँले मलाई अचानक काठमाडौँमा बोलाएर भन्नुभयो। के भन्नुभयो भन्दाखेरि, भाइ मेरो जन्ममिति 2टा देखा पर्यो, तिमीलाई कुन ठिक लाग्छ तिमीले खोज, अनुसन्धान गर, त्यसैलाई नै तिमीले त्यसपछि मानेर लैजाऊ भनेर भन्नुभयो। त्यसपछि मैले उहाँले म्याट्रिक पास गरेको, प्राइमेरी स्कुल पास गरेको सर्टिफिकेट हेरेँ, खोजेर हेरेँ। हेर्दाखेरि त त्यो 27 जुलाई 1935 सही रहेछ। सर्टिफिकेटमा तलमाथि हुनसक्छ, उहाँको भाइको पनि हेर्नु पर्यो, उहाँको बहिनीको पनि हेर्नु पर्यो, अनि मात्रै एकदम अब स्पष्ट हुन्छ भनेर मैले उहाँको माइला भाइको हेरेँ, उहाँपछिको माइला भाइको हेरेँ। त उहाँको चाहिँ 1937 रहेछ। र त्यसपछि उहाँको बहिनी, जेठी बहिनीको हेरेपछि उहाँको चाहिँ सन् 1939 रहेछ। सन् 1939ले त उहाँ बहिनीको उसले पो भेट्छ त, पहिलाको 2टा देखा पऱ्यो भने नि मैले, होइन। एउटा डिसेम्बर 7, 1939 छ, त्यो त ठ्याक्क बहिनीसँग मिलेरहेछ, बहिनीको जन्ममितिसँग। यसकारण मैले अब चाहिँ यो चाहिँ सही रहेछ, सही कुरो के हो पत्ता लगाऊ, तिमीलाई जिम्मा दिएको छु, 2टा देखा परिगयो, विवादमा आइगयो 2टा कुरो, होइन। अब तिमीलाई जिम्मा दिएको छु, यो जिम्मा तिमीमा आयो, यो जिम्मेवारी तिमीले पुरा गर, खोज, अनुसन्धान गर, होइन, त्यसको सार्वजनिक गर भनेर भन्नुहुँदाखेरि मैले त्यो काम गर्नु पर्यो। खोजिसकेपछि मलाई स्पष्ट भयो यो चाहिँ यथार्थ रहेछ, यो चाहिँ सत्य रहेछ, यसलाई चाहिँ अगाडि बढाउँदाखेरि कुनै हानि नोक्सानी नहुने रहेछ भन्ने कुराहरू स्पष्ट भयो र यो कुरा अगाडि बढ्यो। र उहाँ जेल पर्नुभयो, होइन। अगस्त 30, 1988 मा जेल पर्नुभयो। जेल पर्दाखेरि, जेल पर्नुभन्दा अगाडि त उहाँले न्यू लाइट पत्रिका चलाउनुहुन्थ्यो, अङ्ग्रेजी साप्ताहिक पत्रिका थन्डर बोल्ट चलाउनुहुन्थ्यो। त्यतिखेर त मेरो जन्मिएको थिएन। उहाँ 30 अगस्त 1988 मा जेल पर्नुभयो। जेल परिसकेपछि जेल परेको 4 महिना पुरा भइसकेपछि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनुभयो जेलभित्र। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यो 4 महिना सिद्धिने बित्तिकै उहाँले जनवरी 1 1989 मा मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनुभयो। तर जेलभित्र चाहिँ उहाँका समकालीन साथीहरूले कुरा बुझेनन्। मैले भन्नुको कारण चाहिँ के हो भन्दाखेरि, त्यतिखेर जेलमा भेट्नु जाँदाखेरि त उहाँ जेल पर्नुभन्दा अगाडि पनि धेरै साथीहरू थिए, उहाँको समकालीन साथीहरू थिए। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र खोल्नुभयो, अब तपाईँ जेल बाहिर आउनुभयो भने तपाईँकै कार्यकर्ता भएर, तपाईँकै सङ्गठनमा आबद्ध भएर, तपाईँलाई नै नेता मानेर, तपाईँलाई नै नेता स्वीकारेर हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ भनेर उहाँलाई जेलमा भेट्न जानेहरू जब 1990 मा, त्यसको 1 वर्षपछि त बहुदल आयो भने बहुदल फर्किएको बहुदल त नेपालमा 2007 सालमै आएको हो नि। 17 सालमा महेन्द्रले कु गरेर चाहिँ बहुदल खाइदिएको थियो। तर त्यही बहुदल त 46 सालमा फर्किएको हो। त्यो 46 सालमा बहुदल फर्किसकेपछि उहाँ बाहिर आउनुभयो, जेल बाहिर आउनुभयो। सबै जेलमुक्त गरे, सबै, होइन, राजनीतिक बन्दीहरूलाई सब जेल रिहा गरिसकेपछि उहाँ जेलबाट बाहिर आउनुभयो। जेलबाट बाहिर आइसकेपछि त उहाँले त कोही पनि देख्नु भएन, कोही पनि उहाँको पछि त कोही पनि थिएन। जेलभित्र भेट्न जाँदाखेरि जेल पर्नुभन्दा अगाडि चाहिँ तपाईँकै साथ, तपाईँलाई सहयोग गर्छौँ भन्नेहरू कोही पनि थिएनन्, होइन। यस कारणले उहाँले के गर्नुभयो भन्दा त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन त अब दर्तामा लैजानु पर्ने भयो। निर्वाचन आयोगले त दल दर्ताको लागि आह्वान गर्यो। गर्दाखेरि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा केही पनि बुझेका छैनन्। केही पनि नबुझे तापनि कमसेकम एउटा समर्थक, शुभचिन्तकलाई नै उहाँले चाहिँ केन्द्रीय बोर्डमा सामेल गरेर 7 जनाको केन्द्रीय समिति बनाएर
उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर्नु जानुभयो निर्वाचन आयोगमा। तर निर्वाचन आयोगले दर्ता दिएन। दर्ता त के दिने कुरो भएन, निवेदन लिनै मानेन। तर पछि उहाँले चिचाउनु भयो, कराउनु भयो, अङ्ग्रेजीमा भट्याउनु भयो। त्यहाँ विदेशी पत्रकारहरू पनि थिए, उनीहरूको ध्यान खिचियो। उनीहरूको ध्यान खिचिसकेपछि यो मान्छे किन करायो, किन यसरी भट्टायो भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिनु त कता हो कता हो। मङ्गोल नेसनल अर्गनाइजेसनको दरखास्त नै लिन मानेनन्, दरखास्त नै अब दर्ता गर्न मानेनन् भनेर उहाँले चिचाउनु थालिसकेपछि त्यसरी चाहिँ उहाँको निवेदन लिने काम, दरखास्त लिने काम चाहिँ भएको थियो। यस कारणले यो दोस्रो पुस्ताको जुन हामी आउँदाखेरि हामीले व्यवहारमा उतार्नु चाहिँ गाह्रो पर्यो। भनेर गरे ठ्याक्क मिल्नुपर्ने होइन, व्यवहारमा उतार्नु पर्ने, नत्र भए त कसैले पत्याउने कुरो पनि भएन। हामी मङ्गोल भन्दै हिँड्यौँ, हिन्दू मूलवासी भन्दै हिँड्यौँ। तर यो नारा मुखले मात्रै ठिक्क भयो नि त, नारामा मात्रै सीमित भयो। तर व्यवहारमा चाहिँ देखिएन भने पत्याउँदैन। नपत्याउने भएपछि हामीलाई चाहिँ दोस्रो पुस्ताकोलाई चाहिँ गाह्रो परेको थियो, गाह्रो पर्यो। र अब तेस्रो पुस्ताकोलाई कुरो दोहोरियो, सजिलो हुँदै जान्छ। र अब यो फल खाने बेला पनि भइसक्यो। अब एमएनओले अब फल खान थाल्छ, फल खाने दिनहरू आइसक्यो। र अब कसैको बहकाउमा बहकिएर जानु हुँदैन। अब त त्यतिखेर 2058 सालमा के गर्यो भन्दा ज्ञानेन्द्रले पहिलोचोटि फेरि साइकु गर्यो। त्यो पहिलोचोटिको साइकुमा चाहिँ के गरेको थियो भन्दाखेरि के भयो त भन्दाखेरि कुनै पनि पत्र पत्रिकाहरू अब सरकारी पत्र पत्रिका मात्रै चल्ने, त्यो राजा गुणगान गाउने पत्र पत्रिकाहरू होइन, गोर्खा पत्रिकाहरू मात्रै चल्ने भयो। र अरू कान्तिपुरदेखि लिएर सबै प्राइभेट पत्र पत्रिकाहरू, मिडियाहरू, एफएमहरू सबै बन्द भए। डाक्टर गोपाल गुरुङज्यूको किताबै जफत गरे, किन किताबै लेख्न नपाउने, किताबलाई पनि प्रतिबन्ध। पत्र पत्रिका, टेलिभिजन, एफएम, रेडियो त धेरै टाढा कुरो भयो। पहिलोचोटि प्रतिबन्ध त्यसरी उसले चाहिँ कु गर्यो, साइकु गर्यो। त्यतिखेर नै डाक्टर गोपाल गुरुङज्यूलाई सङ्कटकाल लाग्यो। डाक्टर गोपाल गुरुङज्यूबाट सुरु भयो यो सङ्कटकाल। डाक्टर गोपाल गुरुङज्यूलाई पक्रिनको लागि चाहिँ डाक्टर गोपाल गुरुङज्यूको घरमा गयो। 2 भ्यान प्रहरी पठायो ज्ञानेन्द्रले। पठाउँदाखेरि उहाँ त बाहिर हुनुहुन्थ्यो। बाहिर भएपछि उहाँलाई त भेट्ने कुरो पनि भेट भएन। पाउन आयो कि उहाँको बहिनी कृष्णा गुरुङलाई नै बन्दकीको रूपमा लिएर गए। त उहाँको जति पनि किताबहरू थियो, अस्तित्व खोज मङ्गोलको र एमएनओमा पिएचडी भन्ने किताब चाहिँ सबै नै लिएर गयो। त्यो मात्रै होइन, उहाँको टाइपराइटर थियो, हरेक चिजबिजहरू थियो, त्यो पनि सबै लिएर गयो। पछि फर्केर आउन् भनेर डाक्टर गोपाल गुरुङले माफी मागुन् भनेर चाहिँ उहाँले चाहिँ दरबारले चिठी लेखेर पठाउनु भएको थियो राजा ज्ञानेन्द्रलाई। वीरेन्द्रलाई चाहिँ पहिले पठाइसक्नु भयो थियो 52 सालमा। त ज्ञानेन्द्रलाई पनि उहाँले पठाउनु भएको थियो त्यो किताबसहित। त्यो किताबमा र चिठीमा के थियो भन्दाखेरि अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता मुलुकलाई चाहिँ यो घोषणा गरिदिनु पर्यो र तपाईँ चाहिँ आजीवन राष्ट्रपति भएर बसिदिनु पर्यो भनेर चाहिँ लेखिएको चिठी थियो। यसकारण त्यो चिठी गएको एक धन्यवाद दियो। चिठी दरबारले धन्यवाद सहितको चिठी पठायो, फेरि रिप्लाई पठायो। राम्रै कुरा बुझेछन् कि क्या हो भन्ने भयो उहाँलाई। तर 1 महिनापछि त प्रहरी पठायो। यसरी पठाइसकेपछि त्यो 58 सालदेखि एक खालको सङ्कटकाल लाग्यो मुलुकमा। त त्यतिखेर के भयो त भन्दाखेरि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू, समर्थकहरू, शुभचिन्तकहरू चाहिँ सबै विलिन भएर गए, बिलाएर गए, हराएर गए, लाखापाखा भएर गए। जब उहाँलाई जेलमा भेट्न जाँदाखेरि जसरी उहाँलाई आश्वासन दिनेहरू धेरै थिए होइन, तपाईँको पछि लाग्छौँ भन्नेहरू थिए। त 58 सालमा ज्ञानेन्द्रले त्यसरी साइकु गर्दाखेरि त्यो सङ्कटकालमा चाहिँ धेरै हाम्रो कार्यकर्ताहरू भन्दाखेरि मूल सचिवदेखि लिएर तलका सबै नै अब त्यसरी विलिन भएर गए, हराएर गए। त बल्ल 2061 सालमा 2060 सालमै हुने हो मङ्गोल नेसनल
नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन चाहिँ 2060 सालमै हुने हो। 2060 सालमै हुने भनेर घोषणा भइसकेको थियो, किनकि 5-5 वर्षमा हुन्छ नि त होइन। 2055 सालमा भएपछि 60मा हुने हो। तर त्यसमा अब सङ्कटकालले गर्दाखेरि मुलुकमा सङ्कटकाल लागू भयो होइन। त्यसले गर्दाखेरि धेरै कार्यकर्ताहरू नेताहरू हराएर गए। जतिखेर सङ्कट पर्छ कठिन परिस्थितिहरू आउँछ त्यतिखेर चाहिँ साथ र सहयोग दिनु सक्नुपर्छ सङ्गठनलाई। तर जतिखेर आपत पर्छ, अप्ठ्यारो पर्छ, कठिन पर्छ त्यतिखेर चाहिँ मान्छेहरू सजिलो खोज्नको लागि होइन बलेको आगो ताप्न जाइदिन्छन् होइन। त्यो प्रथा बसेको छ। यस कारणले त्यतिखेर हामी मध्य जिल्लामा थिए, शान्तिजीहरू केन्द्रमा हुनुहुन्थ्यो। र शान्तिजीलाई नै, शान्तिलाल धिमालजीलाई नै होइन डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउनु भयो। अब अगाडि यो सङ्गठनलाई त हामीले चाहिँ बन्धक बनाएर राख्नु हुँदैन। आउँदो भावी पिँढीहरूको भविष्य छ यसमा, यो मुलुकको भविष्य छ यसमा। तिमी अगाडि बढ भनेर शान्तिलाल धिमालजीलाई अगाडि बढाउनु भयो। शान्तिलाल धिमालजीको संयोजकको तहमा दोस्रो राष्ट्रिय महाधिवेशन भयो 2061 सालमा। त्यो महाधिवेशनमा उहाँ नै हुनुभयो मूल सचिव, शान्तिलाल धिमालजी नै मूल सचिव हुनुभयो। र अहिलेको परिस्थिति पनि अहिले सङ्कटकाल हो। यहाँका मूलवासी मङ्गोलहरूको लागि, देशकै लागि, नेपाली जनताहरूको लागि यो चाहिँ सङ्कटकाल हो, कठिन परिस्थिति हो, चुनौतीपूर्ण घडी हो। र यतिखेर चाहिँ हामीले होस गुमाएर कसैको बहकाउमा बहकिएर होइन हामीले फल खाने सिजन हो, अब फल खाने बेला आउँदैछ। त्यो बहकेर गयौँ भने त फल खान पाउँदैनौँ नि त, फल त अरूले खाइदिन्छ होइन। यसकारण मेरो म्यासेज चाहिँ के हो भन्दाखेरि अनुशासित भएर धैर्य धारण गरेर होइन, यो त हामीलाई मात्रै लागेको होइन, नेपाललाई मात्रै होइन, यो त विश्वमै यो समस्या छ नि त होइन। र विश्वकै लागि चाहिँ एउटा समस्या भएर जड रोग भएर चाहिँ यो कोभिड-19 भएर आएको छ होइन। र यसको चाहिँ धेरै अब माथिल्लो स्तरको कुराहरू छन्, त्यो त यहाँ गर्नु पनि मिल्दैन होइन। तर यति चाहिँ बुझ्नुहोस् अब डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको थियो भन्दा नेपालमा कम्युनिस्ट नै छैनन् भन्नुभएको थियो नि त होइन र। त्यो उहाँले 20 वर्ष अगाडि भन्नुभएको। र अहिले आएर त साकार भयो नि त, साबित भयो नि त होइन र। कम्युनिस्ट त रहेनछ। तिनीहरूलाई 2/3 दिए पनि, सबै मत दिए पनि, कम्युनिस्टको नाममा नदिए पनि, भोट दिए पनि कम्युनिस्ट त रहेनछ होइन। कम्युनिस्ट त रहेनछ। शासन गर्ने शैली त कम्युनिस्टको सिद्धान्त अनुसार त नगर्ने रहेछ। कम्युनिस्टै रहेनछ नि त नेपालमा। यस कारणले कम्युनिस्ट नभएपछि त कम्युनिस्टको नाममा यिनीहरूले शासन गरिराखेको थियो। त्यो कम्युनिस्टलाई अब संसारले पनि होइन, अन्तर्राष्ट्रिय जगतले कम्युनिस्टको नाममा चाहिँ सहयोग गर्दैनन्, समर्थन गर्दैनन्। किन कम्युनिस्ट भन्ने बित्तिकै अब नेपालीहरूलाई, कमसेकम नेपालीहरूलाई ठगेको छ होइन। र अब नेपालमा कम्युनिस्ट नै नरहने भएपछि होइन, खत्तम भएर जाने भएपछि त के भयो त भन्दाखेरि अब चाहिँ त्यो कम्युनिस्ट भएर बस्नेहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आउने छन्। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आउन थाल्छ र केही त अर्को पार्टीमा पनि जान्छ। अरू पार्टी चाहिँ रहँदैन। अब दुईवटा पार्टी रहन्छ। दुईवटा पार्टी भनेको एउटा मङ्गोल नेसनल अर्गनाइजेसन रहन्छ र अर्को चाहिँ अर्को पार्टी रहन्छ। त्यो पार्टीको नाम भन्नु मिल्दैन अहिले होइन। त्यो पार्टी पनि मङ्गोल नेसनल अर्गनाइजेसन हिन्दू मूलवासी मङ्गोलहरूले नै ओगट्दै जान्छ बिस्तारै त्यो पार्टी पनि। र नेपालमा दुईटै पार्टी मात्रै रहन्छ अब होइन। त्यो दुईटै पार्टी मात्रै भएपछि अब फल खाने सिजन भयो होइन। अब फल खान पाउँछ यहाँका मूलवासी मङ्गोलहरूले। अब संसार त साँगुरिएको छ, साँगुरिसकेको छ। यो संसारको राजनीति साँगुरिसकेको छ। साँगुरिसकेपछि अब केही दिन 1-2-3 वर्ष लाग्छ त्यो सङ्ग्लिनुको लागि। त्यो सङ्ग्लिसकेपछि चाहिँ स्पष्ट रूपले यहाँका मूलवासी मङ्गोलहरू नै यो देशको मालिक बन्ने कुरामा, शासक बन्ने कुरामा, भोट जित्ने कुरामा चाहिँ कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। त डाक्टर गोपाल गुरुङज्यूले जति पनि भनेर जानुभयो, जति पनि भविष्य गरेर जानुभयो, त ऊ त भविष्य वक्ता पनि हुनुहुन्थ्यो नि त। भविष्य वक्ता भनेको अब भविष्यको कुराहरू जान्ने, दूरदृष्टि भएको। दूरदर्शी भने धेरै टाढा कुरा जान्न सक्ने, दूरदृष्टि भनेको धेरै टाढाको कुरा देख्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो नि त। किन महामानव भन्छौँ भन्दाखेरि एउटा मैले यो अस्ति झन्डै म
त्यो एक रातको कुरा गरेँ त्यो राति मलाई एकदम गाह्रो परेको थियो। आजै अन्तिम दर्शन क्या हो भन्ने भयो। किनकि म एउटा महामानव डाक्टर गोपाल गुरुङ भन्ने एउटा पुस्तक लेख्दै थिएँ र ती पुस्तक त अधुरै रहनै पऱ्यो क्या हो भनेर राति उठेर भयो नि मैले पोइन्ट अफ बुँदाहरू चाहिँ सारेँ। किनभने अरू अपुरो भयो भने त्यो बुँदाले पनि भोलि त्यो होइन अलिक सर्दै जान्छ, कसैले बुझेर अगाडि बढाउँछन् नि त होइन। त्यसरी त्यो दिन अब महामानव भनेपछि अब नेपालमा चाहिँ कसलाई महामानव भने अब त्यो त हेर्ने दृष्टिकोणहरू सोचाइहरू होइन, सङ्कुचित सोचाइहरू, एउटा जातिगत होइन सोचाइ होइन, अब एउटा साम्प्रदायिक सोचाइ त यहाँ हिन्दू ब्राह्मण क्षेत्रीहरूको भएपछि त त्यो उनीहरू त एउटा न एउटा बाहुनलाई नै महामानव भन्ने हो। उनीहरूले चाहिँ त्यो बिपी कोइरालालाई उनीहरूले महामानव भन्ने होइन, महामानव घोषित गरे। त बिपी कोइराला त फेल भएको मान्छे हो नि त। केमा फेल भयो भन्दाखेरि उसले त प्रजातन्त्रमा समाजवाद देख्ने मान्छे हो। प्रजातन्त्रमा समाजवाद हुँदै हुँदैन लोकतन्त्रमा समाजवाद हुन्छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले समाजवाद चाहिँ लोकतन्त्रमा हुन्छ, त्यस कारण लोकतन्त्रको लागि लड्नुपर्छ भनेर उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ मूल माग र मुद्दा भनेर अगाडि बढ्नुभएको थियो। त डाक्टर गोपाल गुरुङज्यू त सफल हुनुभयो नि त। अब समाजवाद त बिस्तारै बिस्तारै लागु हुँदै जान्छ। र बिपी कोइराला केमा पनि फेल भयो त भन्दाखेरि उसले चाहिँ भारतले चाहिँ नेपाललाई हस्तक्षेप नगर्दाखेरि यतिखेर भोलि बिहानै केही दिनमा चाहिँ चाइनाले नेपाललाई निल्नेछ भनेर उसले भनेको थियो। त्यो चाइनाले अहिलेसम्म त निलेन होइन, त्यसमा पनि फेल भयो। र बिपी कोइराला चाहिँ 4वटा भाषा जान्ने मान्छे नै हो। ऊ पनि लेख्न पनि जान्ने, बोल्न पनि जान्ने, अङ्ग्रेजी, हिन्दी, बङ्गाली, कि खस भाषा। र डाक्टर गोपाल गुरुङ सेम होइन, अङ्ग्रेजी पनि बोल्नु लेख्नु जान्नुहुन्थ्यो, हिन्दी पनि बोल्नु लेख्नु, बङ्गाली पनि लेख्नु बोल्नु। बङ्गालीमा त मैले म्याट्रिक पास गर्नु भएको थियो बङ्गालीमा, त्यसपछि खस भाषा पनि लेख्नु बोल्नु सक्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू पनि। र यसमा महामानवको तुलना गर्दैछु म होइन। नेपालको बाहुन क्षेत्रीहरूले चाहिँ बिपी कोइरालालाई घोषित गरिहाल्यो है महामानव भनेर। तर अब हाम्रो हेर्ने दृष्टिकोण चाहिँ अब फराकिलो हुँदै गइसकेपछि हामीले देख्छौँ अब डाक्टर गोपाल गुरुङमा पो धेरै विधाहरू बढिरहेछ त। किनकि उहाँको भविष्यवाणी पनि ए टु जेड पुरा हुँदै गइराखेको छ। बिपीको त सबै फेल भयो होइन। यसमा विशेष बिपी कोइराला चाहिँ ऊ पनि कथाकार हो, साहित्यकार हो, उपन्यासकार हो, राजनीतिज्ञ हो, ऊ पनि प्रतिभाशाली व्यक्तित्व नै हो। तर तीमध्ये पनि डाक्टर गोपाल गुरुङज्यू चाहिँ 2वटा विधामा बेसी। केमा भन्दाखेरि बिपी कोइराला चाहिँ कवि पनि थिएन। डाक्टर गोपाल गुरुङज्यूलाई त तिनै बाहुनहरूले हामी उहाँलाई वरिष्ठ कवि मानिलिन्छौँ भनेर चाहिँ बाहुनहरूले नै लेखेको छ होइन। अनि त्यसपछि पत्रकार पनि हो डाक्टर गोपाल गुरुङज्यू त। बिपी कोइराला त पत्रकार पनि थिएनन् होइनन्। यो हिसाब किताब पनि डाक्टर गोपाल गुरुङ चाहिँ होइन महामानव भनेर चाहिँ अबको आउने पिँढीहरूले चाहिँ अबको तेस्रो पुस्ताका नेता कार्यकर्ताहरूले चाहिँ यो कुरा बुझ्दैछन्। यो बुझिसकेपछि चाहिँ यो कुरालाई अगाडि लगिसकेपछि अनि मात्रै डाक्टर गोपाल गुरुङज्यूले न्याय पाउने यो मुलुकमा महामानव होइन। एउटा दूरदर्शी, कसलाई महामानव भनिन्छ भन्दाखेरि दूरदर्शी भएको मान्छेलाई, दूरदृष्टि भएको मान्छेलाई होइन, भविष्य वक्तालाई, जसले नयाँ दर्शन जन्मायो होइन, नयाँ नौलो दर्शन जन्माउन सक्छ, उसैलाई महामानव भनिन्छ नि। विश्वेश्वर प्रसाद कोइरालाले त एउटा दर्शन जन्माउनु खोज्दै थियो। उसले समाजवाद हुन्छ प्रजातन्त्रमा भनेको थियो। ऊ त पहिल्यै फेल भइहाल्यो नि त। उसको त उसले त दर्शनै जन्माउनु सकेन। तर पनि अब नेपाललाई हेर्ने दृष्टिकोण होइन, बाहुन क्षेत्रीको हातमा शासन सत्ता भएपछि, उनीहरूको हातमा सबै कुरा भएपछि उनीहरूले चाहिँ जबरजस्ती महामानव भनेर घोषणा गरे होइन, घोषित गरे। अब हामीले यही कुरालाई अगाडि बढाएर लैजानुपर्ने हुन्छ। यो कुरालाई महामानव कसलाई भनिन्छ, डाक्टर गोपाल गुरुङ किन महामानव, कसरी महामानव भए होइन, यो कुरालाई हामीले अब लिएर अगाडि जानुपर्दछ। र त्यो एउटा किताबमा चाहिँ हाम्रो आदरणीय दाइ लामा थोत्पेन शेर्पा हुनुहुन्छ, त उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ। उहाँले पनि एउटा उहाँलाई मूल्याङ्कन गरेर, श्रद्धा गरेर, सम्मान गरेर उहाँले पनि लेख्नु भएको छ है। के लेख्नु भएको छ भन्दाखेरि गोपाल गुरुङ नेपाली नेल्सन मण्डेला भनेर उहाँले पनि न्याय गर्नुभएको छ। यसकारण हामीले अब उहाँलाई न्याय गर्दै जानुपर्ने हुन्छ होइन। एउटा के छ भन्दाखेरि तपाईँले कसैको लागि बत्ती बालिदिनु भयो,
तपाईँले कसैको लागि उज्यालो देखाइदिनु भयो होइन, उज्यालोको लागि गोरेटो खोलिदिनु भयो। त्यो उज्यालो तपाईँले खोलिदिनु भएको गोरेटो, उज्यालोको लागि खोलिदिनु भएको गोरेटो चाहिँ तपाईँलाई पनि काम लाग्छ, तपाईँको पनि हिसाब किताब आउँछ, तपाईँको पनि गुणगान गाउने छन् पछि भन्ने जुन एउटा त्यो छ नि होइन, बाढी छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले पनि जेल नेल सहनु भयो, भूमिगत हुनु पर्यो, भागेर जानु पर्यो, सर्वसहरण हुने गरी लुटिनु पर्यो, तर पनि उहाँले त केही त पाउनु भएन। सरकारले त के गरे, नेपाल सरकारले होइन, यहाँका बाहुन छेत्रीले शासन गरेको मुलुकमा उनीहरू त उहाँलाई डाक्टर गोपाल गुरुङज्यूलाई त 2 रुपियाँको सिटामोल खाने दबाई पनि सरकारी तौरबाट उहाँले पाउनु भएन। जबकि त्यस्तो महामानव होइन, देशकै लागि, समाजकै लागि होइन, एउटा भविष्य वक्ता भएर, दूरदर्शी भएर नयाँ दर्शन जन्माएर जानुभयो यस मुलुकमा। त्यो कुरा उहाँले भन्नुभएको कुरा नै स्थापित भयो, त्यही कुरा आयो यो मुलुकमा। तर पनि उहाँलाई 2 रुपियाँको औषधि खाने होइन पैसा पनि छुटाएनन् यहाँको सरकारले। बाहुन छेत्रीले शासन गरेको, नेतृत्व गरेको राजनीतिक दलहरूले, सरकारले त्यो छुटाएनन्। उहाँले जेलभित्र हाम्रै लागि, नेपाली यहाँका मूलवासी मङ्गोलहरूको लागि, विशेष गरी यहाँका मूलवासी मङ्गोलहरूको लागि, देशको मूलवासी मङ्गोलहरूको देशको लागि उहाँले जेलभित्र औषधि गर्नु पनि नपाएर, औषधि गर्नु त जानु पाउनु पर्छ नि त बिरामी हुँदाखेरि, त त्यतिखेर पनि उहाँले धेरै सङ्घर्ष गर्नु पर्यो, जेलभित्र पनि धेरै उहाँले रडाको मचाउनु पर्यो। बल्ल बल्ल उहाँ उपचारको लागि चाहिँ सिफारिस भयो होइन, जेलरले सिफारिस गरेपछि मात्रै उहाँ उपचार गर्न जानुभयो। त्यतिखेरसम्ममा त उहाँले त मरिसकेपछि पनि खाडलमा लिएर जाने खालको रोगहरू, कहिले पनि जाति नहुने रोगहरू होइन, चिनी रोग, एलर्जी, मुटुको होइन, यो रोगहरू उहाँले लिएर बाहिर आउनुभयो जेल बाहिर। तर जेल बाहिर आइसकेपछि उहाँले जति वर्ष बाँच्नुभयो, जति दिन बाँच्नुभयो, त उहाँ बितिसकेपछि त्यो रोग पनि उहाँ सँगसँगै खाडलमा पुरिन पुग्यो। यसरी उहाँले त्याग गरेर होइन, हाम्रो लागि उहाँले त्याग गरेर, हाम्रो लागि सर्वस्व हरण भएर चाहिँ एउटा नयाँ कुरो, नयाँ एउटा नासो भन्ने छ यसलाई, हाम्रो लागि यो ठुलो एउटा नासो दिएर जानुभएको छ। मङ्गोल राष्ट्रवादको दर्शन होइन, त्यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब हाम्रो धनी पूर्जा, हामीले यो धनी पूर्जा देखाएर, यो धनी पूर्जा मार्फत हामीले भोट जितेर अगाडि बढेर सरकार चलाएर, प्रान्त चलाएर, स्थानीय सरकारहरू चलाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ धनी पूर्जा हो। यो बेकार चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यो धनी पूर्जा हामीले देखाउनु पर्ने हुन्छ। र यो देश भनेको चाहिँ अब हाम्रो खेत हो। यो हाम्रो खेत भनेर चाहिँ कसरी उहाँले चाहिँ दाबी गरिदिनु भयो, साबित गरिदिनु भयो। त्यो धनी पूर्जा कसरी दिनु भयो भन्दाखेरि नेपाल मूलवासी मङ्गोलहरूको देश हो, मङ्गोलको देश हो नेपाल। यहाँका मूलवासी मङ्गोलहरू चाहिँ यो देशका मालिक हुन्। यहाँका मूलवासी मङ्गोलहरूका पुर्खा, हिजोका पुर्खाहरू चाहिँ यो देशका शासक थिए, मालिक थिए। उनीहरू यही नेपालमा उत्पत्ति भएकाहरू हुन्। यही देशमा उनीहरू चाहिँ यहीँको ढुङ्गा माटोमा सृष्टि भएकाहरू हुन् भनेर उहाँले चाहिँ जुन नेपाललाई नै उहाँले होइन गरी खाने एउटा बारी खेतको रूपमा हामीलाई चाहिँ एउटा नासोको रूपमा दिएर जानुभएको छ। अब हामीले गरी खानु सक्नुपर्दछ। र एउटा कुरा अब धेरै समय नलिउँ होइन, के त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले कार्यकर्ताहरूलाई एउटा हल्ला छ नि, के हल्ला छ भन्दाखेरि एउटा मान्यतै भएर गइसकेको छ होइन। के छ भन्दाखेरि उहाँले चाहिँ कार्यकर्ताहरूलाई एकछिन हेरेको भरमा, एकछिन कुराकानी गरेको भरमा होइन, उहाँले सजिलै यो कार्यकर्ता काम लाग्छ, यो कार्यकर्ताले काम गर्न सक्छ, यो कार्यकर्ता चाहिँ यो मान्छे चाहिँ अलि परसम्म पुग्न सक्छ, धेरै माथिसम्म पुग्न सक्छ भनेर यो सजिलै प्रकारले उहाँले जान्नुहुन्थ्यो होइन, चिन्न सक्नुहुन्थ्यो भन्ने कुराहरू चाहिँ सनसनी फैलिएको छ नि त अहिले होइन र। त्यो त अब मैले के गरेँ,
मैले अस्ति नै छ होइन धेरै महिना अगाडि चाहिँ डाक्टर गोपाल गुरुज्यूले चाहिँ त्यो कसरी मान्छेको स्वभाव होइन हेरेर थाहा पाउनुहुन्थ्यो, हिँडाइबाट, चालडालबाट, बोलीबाट कसरी थाहा पाउनुहुन्थ्यो भन्ने विषयमा चाहिँ मैले मोटामोटी मान्छेको स्वभाव चाहिँ 4 प्रकारको हुन्छ होइन। 4 प्रकारको स्वभाव भइसकेपछि यही स्वभावबाट थाहा पाउनुहुन्छ भनेर भनेको थिएँ मैले। किनभने अब यो स्यान्गुइन भयो, एउटा कलरिक भयो, मेलनकोलरिक भयो, फ्लेगमेटिक, यो 4वटा स्वभाव हुन्छ मान्छेको भनेको थिएँ त्यतिखेर। तर ज्ञान न हो, ज्ञानको भण्डार अथाह छ होइन। यो कहिले पनि रितिँदैन। नरितिने भएपछि चाहिँ नयाँ नयाँ फर्मुलाहरू होइन, नयाँ नयाँ टेक्नोलोजीहरू त आउनै पर्यो होइन। त्यो मोबाइल भन्ने बित्तिकै एउटा नोकिया मात्रै मोबाइल हो भन्ने कुरो त भएन। त्यसमा सामसुङदेखि लिएर हरेक प्रकारको मोबाइलहरू आउँछ होइन। यसकारण मान्छेको स्वभाव 4 प्रकारको हुन्छ। त त्यो स्वभावबाट नै उहाँले थाहा पाउनुहुन्थ्यो भन्ने कुरा थियो हिजो होइन। तर अब यो अथाह ज्ञानको भण्डार कहिले रितिँदैन। त्यसकारण म उहाँले प्रयोग गर्नुहुने सूत्रको विषयमा होइन, जुन एउटा फर्मुला छ, त्यो फर्मुला अनुसार उहाँले चाहिँ कार्यकर्तालाई चिन्नुहुन्थ्यो। अब यसमा चाहिँ के भन्दाखेरि अब सँगै बसेको छ भने, सँगै बसेर गफ गरेको भरमा होइन र, हामी सँगै बसेर एकछिन गफ गरेपछि पो उहाँलाई थाहा पाउने कुरा हो नि त होइन र। बसिसकेपछि गफ गरिसकेपछि। तर भाषण धेरै टाढा बसेर भाषण गरेकै भरमा, धेरै टाढादेखि चिठी लेखेकै भरमा होइन, धेरै टाढादेखि फोनमा कुरा गरेकै भरमा पनि उहाँले कसरी पत्ता लगाउनुहुन्थ्यो त? यो मान्छे काम लाग्ने मान्छे हो, यो मान्छे अगाडि बढ्ने मान्छे हो, यो मान्छेले मलाई सताउने मान्छे हो, यो मान्छेले मलाई दुःख दिने मान्छे मात्रै हो भनेर कसरी पत्ता लगाउनुहुन्थ्यो त भन्दाखेरि अब सँगै बसेर कुराकानी गर्दा पो थाहा पाउने कुराहरू हुन् नि त होइन र। यसले चाहिँ अब यसमा चाहिँ के हो त भन्दाखेरि अब जस्तै यसमा पनि के छ भन्दाखेरि एउटा घर, उदाहरणको लागि एउटा घर बनाऊ। यो घर भयो, यो हुँदैछ आज डाक्टर गोपाल गुरुज्यूको 86औं जन्मोत्सवको यसमा होइन उहाँले प्रयोग गर्नुभएको फर्मुलाको विषयमा म अलिकति जानकारी यो अवसरमा गराउन गइरहेको छु होइन। यो घर भयो, यो घर अब स्यान्गुइन भनेर मैले त्यसरी के भने त भन्दाखेरि यो स्वभावको मान्छे चाहिँ अलिकति नाचगान मन पराउने, सङ्गीत मन पराउने होइन, नाचिहाल्ने, अब स्टाइलले बोल्नेहरू हुन्छन् के भनेर मैले भनेको त्यतिखेर। यो कलरिक भनेको चाहिँ अलिक लिडरसिप गर्ने, अलिकति हप्काइ दप्काइ गरिहाल्ने, मान्दै नमान्ने, टेर्दै नटेर्ने होइन, यसो गर उसो गर यसो गर भन्ने एउटा लिडरसिपको स्वभाव हुन्छ नि त मान्छे कसैको होइन र। एउटा जुझारु लिडर स्वभावको हुन्छ होइन। यो चाहिँ त्यो स्वभावको हो। यो अलिकति सङ्गीत प्रेमी, नाच्ने गाउने होइन। अनि मिलन कलरिक भनेको चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ अलिकति गहिराइमा जाने, दर्शन र सिद्धान्त जन्माउने वैज्ञानिक टाइपको मान्छे होइन, अनि इन्जिनियर टाइपको मान्छे, त्यसपछि डक्टर होइन, पाइलट, त्यो टाइपको मान्छे, अलिक गहिराइमा जाने, अलिकति गहिरो कुरा अध्ययन गरेर निकै गहिराइमा जानेहरू चाहिँ मिलन कलरिक भनिन्छ होइन। तर अर्को चाहिँ फेरि के भन्छ, यो फ्लेगमेटिक भन्ने चाहिँ मजदुर टाइपको उनीहरू चाहिँ यो टाउको माथिको यो ब्रेनले, घाँटी माथिको यो यसले चाहिँ होइन, अङ्गले चाहिँ काम नगर्ने, त्यो घाँटीदेखि मुनिको हात खुट्टा होइन तागतको काम मात्रै गर्नेहरू चाहिँ फ्लेगमेटिक स्वभावको हुन्छ।
र यसमा चाहिँ के भयो त भन्दा यो घर त भयो नि त यो घर बनाउने कसले सोच गर्छ त होइन सोच त गर्नु पर्यो डिजाइन त गर्नु पर्यो इन्जिनियरको कुरा आयो त्यसमा होइन यो घर बनाउँछु भनेर सोच राख्ने चाहिँ अब पक्कै पनि अब यो यसमै पर्यो इन्जिनियर लाइनमै होइन अनि ठेकेदार भयो ठेकेदार चाहिँ को पऱ्यो भन्दा यसरी गर यसरी बना यसरी यति सिमेन्ट हाल यति इँटा हाल यति रड हाल भन्ने चाहिँ अलिक लिडरसिप खालको मान्छे हुनु पर्यो त्यो कलरिक भए अनि फेरि यो घरलाई चाहिँ रङ रोगन गरेर चिटिक्क बनाउने हुन्छ नि त त्यो चाहिँ अलिकति यो सानगुइन स्वभावको मान्छे भयो र यो घरलाई चाहिँ अब यो घर कहिले सकिन्छ जहिले सुकै सक्यो जहिले सुकै बनाइसक्यो जतिसुकै इँटा लाग्यो केही मतलब नराख्ने होइन त्यो मजदुर स्वभावको मान्छे हुन्छ नि त उनीहरू त काम गर्ने हाजिरामा गर्ने आफ्नो टाइममा गर्ने हुन्छ होइन यस कारणले पुरा बुझ्नुभयो यति मध्ये पनि त कोही त एउटा सबै आफ्नो आफ्नो यसमा छ नि त होइन यो पनि इम्पोर्टेन्ट मान्छे हो यो पनि इम्पोर्टेन्ट हो यो पनि इम्पोर्टेन्ट हो सबै इम्पोर्टेन्ट छ नि आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ नि त होइन तर यति मध्ये पनि टाउको माथिबाट मात्रै होइन ब्रेनले मात्रै होइन काम गर्ने चाहिँ यसमा पनि छ नि त होइन र यसमा त्यो इन्जिनियर टाइपको जसले डिजाइन गर्न सक्छ घरको डिजाइन गर्छ होइन इन्जिनियर वैज्ञानिक भयो जसले दर्शन जन्माउन सक्ने दार्शनिक भए होइन वैज्ञानिक त्यो उनीहरू चाहिँ अलिकति महान हुन् कि अरू भन्दाखेरि उनीहरू चाहिँ अलिकति भोलि नाम कमाउने भोलि विश्वमा उनीहरूको नाम अमर भएर रहने होइन उनीहरू चाहिँ इतिहासमा गनिने इतिहास बनाउने चाहिँ उनीहरू मात्रै हुन् कि भन्ने खालको चाहिँ देखिन्छ यो मिलन कलरिक भनेको चाहिँ वैज्ञानिक टाइपको भयो होइन नेताहरू भए अनि यो दर्शन सिद्धान्त जन्माउने भए इन्जिनियरहरू भए नि त त्यस कारण यो चाहिँ अलिक सर्वश्रेष्ठ हो कि भन्ने देखिन्छ तर सबैको बराबरी छ तर पनि हामीले यसरी भोलि इतिहास बनाउने भनेको चाहिँ यसैले हो यसले पनि बनाउन सक्छ भोलि उसो महान बन्न सक्छ त अरू पनि महानै बन्न सक्छन् तर पनि अरूको चाहिँ चान्सेस कम्ती हुन्छ त डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि कसरी चाहिँ उहाँले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ कसैको एउटा कसैले चिठी पठायो भने चिठी लेखेकै भरमा त कसैले कुनै पनि कार्यक्रममा कुनै सभामा चाहिँ भाषण गरेको भाषण सुनेकै भरमा होइन अनि टेलिफोनमा कुरा गरेकै भरमा पनि उहाँहरूले मान्छे पत्ता लगाउनु हुन्थ्यो नि त मान्छे चिन्न सक्नुहुन्थ्यो नि त होइन र यसले त के गर्यो त भन्दाखेरि यो त हेर्नै पऱ्यो नि त होइन र यसले त अब उसको त चाल डाल के हिँडाइ सबै हेर्नै पऱ्यो यो टाइपको मान्छे रहेछ भनेर यो कलरिक यो नेता टाइपको रहेछ भनेर त छेउमा बसेपछि पनि चिन्न सकिन्छ त यो मिलन कलरिक पनि चिन्नको लागि चाहिँ के गर्नु धेरै टाइम लाग्नै पऱ्यो यो मान्छेले चिन्नको लागि त गहिरो टाइपको वैज्ञानिक टाइपको रहेछ होइन यो इन्जिनियर टाइपको रहेछ होइन भन्ने कुरा बुझ्न सकिन्छ कहिले सँगै बसेपछि पनि थाहा पाउने कुरो हो नि त यो फ्ल्याग्मेटिक भनेको चाहिँ यो मान्छेलाई त अब एउटा उसमा काम गर्ने मात्रै रहेछ मजदुरी भए हुन्छ नभए हुन्छ होइन सङ्गठनमा पनि त्यस्तो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि सङ्गठनको कार्यक्रम छ है भन्दाखेरि ओहो पास गरेर आउनु नि निर्णय गरेर आउनु नि त्यो मान्छौँ नि हामी भन्ने खालको चाहिँ त्यस्तो खालको होइन त यसमा चाहिँ के हो त भन्दाखेरि अब डाक्टर गोपाल गुरुङज्यूको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जुन फर्मुला युज गर्नुहुन्थ्यो नि त त्यो मैले चाहिँ एकदम कसरी पत्ता लगाएको छु भन्दाखेरि यो चाहिँ सकारात्मक भयो सकारात्मक यो चाहिँ नकारात्मक भयो यो दिशा चाहिँ है याद गर्नुहोस् ल र यो चाहिँ तपाईँको संरचना हो यो चाहिँ बनाउने हो निर्माण गर्ने संरचना यो चाहिँ तपाईँको दक्षिण दिशा चाहिँ तपाईँको विध्वंस मचाउने हो चाहिँ विध्वंस मङ्गलले कहिले चुनाव बढाउँछ त हतियार उठाउनु पर्छ भनेर चाहिँ यो चाहिँ सकारात्मक सोच भएको मान्छे होइन त्यो स्वभाव सकारात्मक हुन्छ
यो चाहिँ पूर्व है, इस्ट भयो। वेस्ट दिशाको स्वभाव चाहिँ के हो देखाइयो भन्दाखेरि नकारात्मक, नेगेटिभ देखाइयो। यो चाहिँ संरचना भनेको कन्स्ट्रक्चर भयो होइन। अनि विध्वंस भनेको चाहिँ अब कन्स्ट्रक्चर भयो होइन, विध्वंस मचाउने। त यतिले मात्रै चिन्न सकिँदैन। कसरी चिन्न सकिँदैन भन्दाखेरि अब यसमा यो हुन्छ है तपाईँको, अब एउटा कोणा पनि हुन्छ नि त। कोण भनेको जस्तै पूर्व पश्चिम उत्तर दक्षिणले मात्रै भएन। के गर्नु पर्यो भन्दाखेरि जस्तै अब यो कुनालाई हामी के भन्छौँ होइन, यो कुनालाई के भन्ने अब हामीले पूर्वी उत्तर भन्छौँ नि होइन र, पूर्वी उत्तर दिशा भन्छौँ नि त होइन र। अनि फेरि यो कुनालाई चाहिँ हामी के भन्छौँ, यो इलाकालाई चाहिँ उत्तर दक्षिण कुना भन्छौँ नि त होइन र। किन यहाँ इस्ट वेस्ट होइन, साउथ वेस्ट भन्छौँ नि त होइन र। त्यस्तै यो अब यसलाई चाहिँ तपाईँले पूर्व इस्ट मान्नुहोस् होइन, इस्ट हो यो चाहिँ वेस्ट भयो, यो चाहिँ नर्थ हो, अनि यो चाहिँ साउथ भयो होइन। यसमा चाहिँ अब के हो भन्दाखेरि यो चाहिँ यो पश्चिम भयो, यो उत्तर भयो। त्यो दिशालाई के भनिन्छ, बिचकोलाई उत्तर पश्चिम भनिन्छ कि पश्चिम उत्तर भनिन्छ? उत्तर पश्चिम होइन, उत्तर पश्चिम एउटा कोना भयो होइन। र यसलाई चाहिँ के भनिन्छ फेरि, उत्तर पूर्व उत्तर हुँदैन, उत्तर पूर्व होइन। अब यसलाई फेरि यो दक्षिण भयो, यो पूर्व, दक्षिण पूर्व दिशा होइन, पूर्व। अनि त्यसपछि यो फेरि यो कुनालाई के भनिन्छ, पश्चिम र दक्षिण पश्चिम होइन। दक्षिण पश्चिम। अब यसलाई चाहिँ के भनेर चाहिँ नाम दिएको छ भन्दाखेरि यो त दक्षिण पूर्व भइगयो यो दिशालाई, यो उत्तर पूर्व भइगयो, यो उत्तर पश्चिम भयो, दक्षिण पश्चिम होइन। यसलाई चाहिँ के भनेको छ भन्दाखेरि यो स्वभावको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि गल्ती पक्रिने पत्ता लगाउने भनौँ न। यो स्वभावको मान्छेले चाहिँ के देख्छ भन्दाखेरि खालि जुनसुकै निर्णय गर्नु, जुनसुकै कार्यक्रम गर्नुहोस् होइन, उसले चाहिँ के देख्छन् भन्दाखेरि उसले गल्ती मात्रै देख्छ, उसले गल्ती मात्रै देखाइदिन्छ उसले। यो भएन, ए म्याग भएन, त्यो यो भएन भनेर उसको कामै चाहिँ हो त्यो स्वभावको मान्छेको। गल्ती भएन, त्यो निर्णय भएन, निर्णय गरेकै भएन, त्यो यस्तो पनि हुन्छ यार, त्यो भाषा नै भएन भनेर चाहिँ यो स्वभावकोले चाहिँ भन्छ। यो स्वभावको मान्छे, दक्षिण पूर्व स्वभावको मान्छेले त्यो भन्छ होइन। र अर्को यो स्वभावकोलाई चाहिँ के भन्छ भन्दाखेरि यो त निरङ्कुश हुन्छ, यो त झन् यो दक्षिण र यो निरङ्कुश स्वभावको यो चाहिँ यसले चाहिँ खालि नो कि नो मात्रै भन्ने हो। हरेक कुराले नो भनिदिने होइन, हरेक उसले चाहिँ गल्ती पक्रिन त पायो नि त होइन र। यो पनि राम्रो स्वभाव हो, आफ्नै ठाउँमा छ, राम्रो स्वभाव हो। र गल्ती क्याप उसले पक्रिन्छ, सही ठाउँमा पक्रिन्छ। तर कामै के हुन्छ भन्दा गल्ती जिन्दगीभरि गल्ती पक्रिने मात्रै हुन्छ फेरि।
गल्ती पक्रिनु मात्रै हुन्छ। यो चाहिँ निरङ्कुश मात्रै, नो नो भनेको नो नो। लेखिदिनु पऱ्यो भने त दिन्न म, कार्यक्रममा आउनु पऱ्यो भने त आउँदिनँ म, होइन, कारबाहीमा परिन्छ परोस् भन्ने खालको त्यो पुरै त्यो निरङ्कुश स्वभावको हुन्छ होइन। त्यो सजिलै केबाट चिन्नु हुन्छ भन्दाखेरि उसले त जुनसुकै कुरा पनि नो भन्छ नि त। आज मिटिङमा आउनुहोस् न भन्दाखेरि आज म भ्याउँदिनँ, अर्को हप्तामा राख्नु नि भनेपछि उसले नो भन्यो नि त होइन र। लेखिदिनु पऱ्यो नि समयमा भन्दाखेरि बेला भएकै छैन आज पछि त्यो होला नि भन्ने। यो पनि के भयो भन्दाखेरि निरङ्कुश टाइपको होइन, आफ्नो त्यसमा भयो। र यो चाहिँ कुन टाइपको भयो भन्दाखेरि यो चाहिँ फेरि शिक्षक भनेको छ यसलाई चाहिँ। यो शिक्षकले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले मङ्गल दर्शन लिएर जानुहोस्, मङ्गल दर्शन पुऱ्याउनुहोस्, हाम्रो यस्तो छ कार्यक्रम, यस्तो अधिवेशन हुँदैछ, यसरी हामी अभियान अगाडि बढिरहेछौँ भन्दाखेरि सुन्छ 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 उल्टै पढाएर पठाउँछ उसले। यसरी जानुपर्छ, विधानमा यो कुराहरू आउनुपर्छ, विधान यस्तो बनाउनुपर्छ, तपाईँहरूको यसरी कार्यक्रम ल्याउनुपर्छ, तपाईँहरू यो कार्यक्रम भएन भनेर उल्टैले सिकाएर पठाउँछ यो मान्छे। यो मान्छेले सिकाउनु, यो उत्तर पश्चिमको स्वभावको मान्छेले त्यो पठाउँछ। र यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ चुनौती स्वीकार्छ, यसले चाहिँ स्वीकार गर्छ। यसले उत्तर पूर्वको दिशा, यो दिशा कोणको जुन एउटा स्वभाव छ, त्यो कोणको मान्छेको जुन एउटा स्वभाव छ, चुनौती स्वीकार गर्छ उसले जुनसुकै कुरो पनि होइन। अब जस्तै यहाँ तपाईँहरू आउनुभयो भने तपाईँहरू चुनौती स्वीकार गरेर आउनुभएको। यहाँ अहिले एउटा होइन महामारीको एउटा प्रकोप छ, एउटा फैलिन्छ होला, सर्छ होला भन्ने कुरा पनि डर त्रासमा राखिकन तपाईँहरू आउनुभयो नि त। तपाईँहरू ठुलो चुनौती स्वीकारेर आउनुभयो होइन। नआउने जति चाहिँ यता कता कता पऱ्यो होला पक्कै पनि, तर आउने चाहिँ चुनौती स्वीकारेर आउनुभयो। जसले चुनौती स्वीकार गर्छ होइन, चुनौती स्वीकार गर्छ। यसमा चाहिँ मलाई डाक्टर गोपाल गुरुङजीले के गर्नु, अन्तिमचोटि उहाँले मलाई परीक्षण के लिनुभयो भन्दाखेरि मैले उहाँलाई बताइरहेको थिएँ, शान्ति दिमालजीकै बस्नुहुन्थ्यो उहाँ होइन। मेरो 3rd इयरको इक्जाम चल्दैछ, मेरो यति गतेमा चाहिँ इक्जाम छ भनेर मैले उहाँलाई पहिले बताइसकेको थिएँ। उहाँले टिपेर राख्नुभएको थियो। अनि एक दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि, अनि इक्जामको दिन म आउँदिनँ थिएँ उहाँलाई भेट्न, इक्जामको अघिल्लो दिन पनि आउँदिनँ थिएँ। तर इक्जामकै अघिल्लो दिन पारेर उहाँले मलाई बोलाउनु भयो। एक दिन बोलाउनु, शान्तिजीलाई बोलाउनु पठाउनु भयो, म आएँ। अनि भोलिको दिनमा मेरो इक्जाम थियो, भद्रपुरमा गएर इक्जाम दिनुपर्ने। र उहाँले के गर्नुभयो भन्दाखेरि यो मान्छेलाई चाहिँ एउटा चुनौती दिनु पर्यो होइन, यो त एउटा जिन्दगीकै चुनौती हो होइन। भोलि चाहिँ तिमीले एउटा काम गर न भन्नुभयो। भोलि त फेरि मेरो इक्जाम थियो फेरि हो, अनि तिमीले एउटा काम गर भन्नुभयो। त्यसपछि मलाई के भन्नुभयो भन्दा तिमी तल पृथ्वीनगरदेखि तल सोमबारेमा जाऊ, यो चिठी दिएर आऊ, उसँग आधा घन्टा 1 घन्टा गफ पनि गर होइन भनेर उहाँले पठाउनु भयो। तर मेरो इक्जाम त अब 3 बजी सिद्धियो थियो। 3 बजी इक्जाम अगाडि नै दिएर मैले भागेँ, उता गएँ होइन। डाक्टर गोपाल गुरुङजीको जुन चुनौती छ, मेरो लागि चुनौती हो नि त त्यो चुनौतीलाई चाहिँ मैले त सामना गर्नुपर्ने छ। अनि 2 घन्टा जस्तो इक्जाम लेखेर साइकलमा गएको, साइकलमा गएर फेरि साइकलमा आएँ। आउँदाखेरि मैले चाहिँ फेरि बाटोमा के किनेर भन्दाखेरि जनआस्था, त्यतिखेर जनआस्था किनेँ। जनआस्था दाइले साप्ताहिक पत्रिका पढ्नुहुन्थ्यो, जनआस्था पनि दिएँ। अनि त्यहाँ पुगेको त्यो उहाँबाट लिएर आउनु भन्नुभएको थियो एउटा चिज, त्यो पनि ल्याइदिएँ मैले। ल्याइदिइसकेपछि दाइले त्यो पत्रिका हेर्नुभयो। पत्रिका हेर्दाखेरि चाहिँ उहाँले आज तिमीले 2टा इम्पोर्टेन्ट काम गर्यौ भन्नुभयो कि। 2टा के इम्पोर्टेन्ट काम गर्यो होला, मैले त्यो त के पनि होइन। भरे उहाँको इन्टरभ्यू छापिएको रहेछ त्यो दिन चाहिँ। त्यो राजाले टोपीलाई जुवा खेलेको छ भन्ने उहाँको इन्टरभ्यू आएको रहेछ होइन। अनि त्यसपछि उहाँले 2टा इम्पोर्टेन्ट काम गर्नुभयो भने एउटा इम्पोर्टेन्ट चाहिँ त्यो भयो, अर्को चाहिँ के भयो होला भन्ने थियो नि त।
तर के रहेछ भन्दाखेरि यो चुनौती स्वीकार गर्नु भनेको जस्तै मैले चाहिँ मेरो स्वार्थ व्यक्तिगत स्वार्थ के थियो इक्जाम हो नि त होइन र मेरो सबैभन्दा ठुलो त इक्जाम वर्षभरिको कमाइ हो नि त होइन त्यो त मेरो खेर जान्छ तर यसले व्यक्तिगत स्वार्थमा चाहिँ यो मान्छे फस्छ कि भोलिको दिनमा होइन फस्दैन कि सङ्गठनलाई नै यो मान्छेले बढी महत्त्व दिन्छ कि भन्ने एउटा अन्तिम टेस्ट थियो मेरो त्यो त्यसमा मैले त्यो पास गरेँ क्या त्यो टेस्ट होइन यसकारण यो गल्ती मात्रै पक्रिने होइन गल्ती मात्रै देख्ने स्वभावको मान्छे पनि यसबाट तपाईँहरू त्यसै थाहा पाइहाल्नुहुन्छ नि होइन र तपाईँहरू अब भोग्दै जानुहोस् मैले एउटा सिकाइदिएको मात्रै हो तर गर्दै जाँदाखेरि गल्ती हरेक कुरामा गल्ती मात्रै देख्यो भने देख्ने मान्छे पनि गन्तव्य हुन्छ नि एउटा गन्तव्य सफल गन्तव्यमा पुग्न निकै गाह्रो पर्छ यो निरङ्कुश यो गर्दिनँ हुँदैन म जाँदिनँ भन्ने मान्छे पनि यो गन्तव्यमा पुग्न निकै गाह्रो पर्छ हेर्नुहोस् है यो शिक्षक उल्टै अति उपदेश मात्रै धेरै दिने पनि गन्तव्यमा पुग्न गाह्रो पर्छ तर यो चुनौती स्वीकार गरे जस्तो सुकै चुनौती आयो भने जस्तै यो कठिन परिस्थिति हो चुनौती हो यो हामी कसरी भेला भइरहेको छौँ यहाँ त अरू त भेला हुँदैन त्यो होइन यता डर त्रासको कुरा पनि छ प्रशासनको त्यो पनि छ होइन निषेधको कुराहरू पनि छ तर पनि हामी किन भेला भइरहेको छौँ भन्दाखेरि हामीले त्यो चुनौती अब हामीले भविष्यमा गर्नुपर्ने कामहरू धेरै छन् होइन हामीमाथि जिम्मेवारी आएको छ होइन समाजको आएको छ भावी पिँढीहरूको आएको छ त्यसको लागि हामी भेला भएका छौँ तर अहिले चाहिँ हामी त्यो चुनौती स्वीकार गरेर काम गर्न भेला भएका छौँ होइन यस कारणले यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ युज गर्ने फर्मुला यो थियो यसरी उहाँले थाहा पाउनुहुन्थ्यो यो फोनबाटै थाहा पाइहाल्नुहुन्छ नि तपाईँको भाषणबाटै उसको लेखबाटै रचनाबाटै सबै थाहा पाइहालिन्छ नि यो मान्छे चाहिँ यो स्वभावको मान्छे रहेछ यो मान्छे चाहिँ अलिकति यो टाइपको मान्छे रहेछ यो मान्छे चाहिँ उल्टै पढाउने टाइपको रहेछ हाम्रो दर्शन सिद्धान्त त सुन्नु त होइन उल्टै पढाएर पढाउने हुन्छ तर यो चुनौती स्वीकार चाहिँलाई चाहिँ के भन्छ यस म्यान होइन यस म्यानले चाहिँ गर्छ बरु यस म्यानले चाहिँ यो गन्तव्यमा पुग्न सक्छ सफल हुन सक्छ अलिकति सजिलो प्रकारले पुग्न सक्छ भने अरू पनि पुग्छन् होइन तर अरूलाई निकै गाह्रो पर्छ समयको कुरो पनि आयो हरेक कुरो पनि आयो टिक्ने कुरा पनि आयो होइन भन्दै म यो पुरुष हाम्रो डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्मोत्सव जुस मनाउनुको लागि यहाँहरू आइदिनु भएको छ र देश विदेशबाट पनि आजको यस कार्यक्रमलाई हेरिदिनु भएको छ र यो अवसरमा तपाईँहरू नयाँ उमङ्ग नयाँ होसको साथ काम गर्दै अगाडि बढोस् मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिनुहोस् किनकि अबको पालो भनेको चाहिँ यहाँका 80% अहिले मूलवासी मङ्गोलहरूको पालो आएको छ आफ्नो देशमा आफै शासक बन्ने मालिक बन्ने समय आइसकेको छ र यो समयलाई हामीले खेर फाल्नु हुँदैन किन भविष्यमा हामीले इतिहासमा हामीले त्याग गरेका थियौँ हामीले सङ्घर्ष गरेका थियौँ भनेर इतिहासमा हामीले स्वर्ण अक्षरले आफ्नो नाम देखाउनको लागि आफ्नो काम देखाउनको लागि भावी पिँढीले सजिलै देख्न सक्ने बनाउनुको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै यो मेसेज सहित म बिदा लिन चाहन्छु। हस्त जय मङ्गल।